जनपत्र टिभी। अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको जनताको घर दैलोमा राज्य पुग्ने कि जनतालाई घिसारेर राज्यको ढोकामा लिएर आउने भन्ने। जबसम्म जनताको ढोकामा राज्यले सेवालाई पुर्याउन सक्दैन तबसम्म राज्य हुनुको सार्थकता पनि स्थापित हुन सक्दैन भन्ने मलाई लाग्छ। सुशासनको सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर भनेको पनि त्यही नै हो। बडो आरोह र अवरोहको अवस्थामा मुलुक रह्यो विगतमा, सङ्क्रमण काल भनेर जसलाई भन्यौँ हामीहरूले। अहिले पनि एक हिसाबको सङ्क्रमण काल नै छ भन्ने अवस्था पनि विद्यमान छ। सङ्घीय संरचनाको स्थापनाको सन्दर्भलाई राखेर हेर्ने हो भने अहिले पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबै आफ्नो आफ्नो स्थापनाको चरणमा हुनुहुन्छ। त्यसकारण उहाँहरू आफूलाई यो सङ्क्रमणकालीन परिस्थितिमा छौँ हामी भन्ने खालको छ। किनभने कानुन निर्माणको जिम्मेदारी स्थानीय सरकारलाई पनि प्राप्त छ, प्रदेश सरकारलाई पनि प्राप्त छ, सङ्घीय सरकारलाई त पहिलेदेखि नै प्राप्त भइराखेको हुने कुरा पनि भयो। करिब 3.5 वर्षदेखि म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत छु। पहिले आयुक्तको रूपमा थिएँ, त्यसपछि प्रमुख आयुक्त संवैधानिक परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट मलाई प्रमुख आयुक्तको जिम्मेदारी दिइयो। 7 महिना कार्यवाहक प्रमुख आयुक्तको रूपमा र असोज 3 गतेपछि प्रमुख आयुक्तको रूपमा म कार्यरत छु। त्योभन्दा पहिले 35 वर्ष 8 महिना नेपाल सरकारका विभिन्न सेवामा 2034 सालमा म सेक्सन अफिसरको रूपमा प्रवेश गरेर गृह सचिवबाट सेवानिवृत्त भएँ। सायद यो नेपालको ब्युरोक्रेसीको थोरै मान्छे मध्येको म एउटा हुँ जो रक्षा सचिव र गृह सचिव दुइटै नै भयो विगतमा। त्यसो हुँदाखेरि यो मुलुकको सेवा प्रवाहको आरोह र अवरोह दुइटैलाई बडो नजिकबाट मैले अनुभूत गरेको छु। म स्थानीय विकास तत्कालीन स्थानीय विकास मन्त्रालयमै पनि 5 वर्ष कार्यरत रहेँ, 5-6 वर्ष कार्यरत रहेँ। 5 वर्ष त स्थानीय विकास अधिकारी पनि भएर बसेँ। धेरै जिल्लामा प्रमुख जिल्ला अधिकारी पनि भएर बसेँ। काठमाडौँ प्रमुख पर्सा, त्यसपछि उदयपुर, पाल्पा लगायत विभिन्न निकायमा बसे। गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाकै प्रमुखको जिम्मेदारी भएर पछि गृह सचिवबाट सेवानिवृत्त पनि भए। त्यस हिसाबले हेर्दाखेरि मैले यो सुशासनको आरोह र अवरोह दुइटालाई बडो नजिकबाट अनुभूति गरेको छु भन्ने मलाई लाग्छ। आयोगमा रहेपछि केही नयाँ कामहरूको थालनी आयोगबाट हामीहरूले गऱ्यौँ। सरकारको यो कन्स्ट्रक्सन बिजनेस जुन छ त्यो पनि एउटा सुशासनका लागि एउटा महत्त्वपूर्ण चुनौती रहेको छ। हामीहरूले 1848 वटा निर्माण कार्यको, सरकारका निर्माण कार्यको विश्लेषण गऱ्यौँ, विवरण सङ्कलन गरेर। बडो विडम्बनापूर्ण तस्बिर हाम्रो अगाडि चाहिँ आयो। हामीहरूले सरकारलाई ध्यानाकर्षण पनि गरायौँ त्यो बारेमा। मैले सम्माननीय प्रधानमन्त्रीसँग भेट हुँदाखेरि उहाँलाई ब्रिफ गरेको छु यो बारेमा। त्यसपछि मन्त्री परिषदलाई औपचारिक रूपमा लेखेर पठाएको छौँ। योजना आयोगको उपाध्यक्षलाई, माननीय अर्थमन्त्रीज्यूलाई सबैलाई लेखेर पठायौँ। 1848 वटा ठेक्काको विश्लेषण गर्दा 1 खरब 18 अरब जति चाहिँ पुँजी, राज्यको पुँजी निर्माण व्यवसायहरूको हातमा गएको देखि 24 अरब त मोबिलाइजेसन पेस्कीकोमा गएको छ। अब के गर्ने त, आयोगले के गर्ने? अब यो 1848 वटा रुग्ण प्रकृतिका ठेक्काहरू सबैमा अनुसन्धान गर्न प्रवेश गरेर सबैलाई मुद्दा चलाएर जाने कि त्यसको उपाय के हो भन्ने कुराको खोजीमा हामी छौँ। तर त्यसको अर्थ अख्तियार दुरुपयोग अनुसन्धान चुप लाएर बसिराखेको भन्ने कुरो पनि होइन। त्यसमध्ये करिब 46-47 वटा विषयमा हामी अहिले विस्तृत अनुसन्धानको प्रक्रियामा गएका छौँ र मैले नेपाल सरकारका मुख्य सचिव र सङ्घीय सरकारका सम्पूर्ण सचिवहरूलाई आयोगमा बोलाएर स्पष्ट रूपमा तपाईँहरू आफ्नो कार्ययोजना लिएर आउनुहोस्, यो ठेक्काहरूको विषयमा तपाईँहरू के गर्नुहुन्छ भनेर उहाँहरूलाई आमन्त्रण पनि गऱ्यौँ। र मैले स्पष्ट रूपमा भनेको छु, तपाईँहरू आफ्नो यस बारेमा सक्रियतापूर्वक आफ्नो काम चाहिँ जिम्मेदारी निर्वाह गर्नुहुन्न भने तपाईँहरूलाई समेत अनुसन्धानको दायरामा आयोगले ल्याउन चाहिँ बाध्य हुनुपर्नेछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा गरिरहेको छु। शहरी विकास मन्त्रालयले 30-32 वटा कन्ट्र्याक्ट ब्रेक गरेको अवस्था छ। अहिले भौतिक पूर्वाधार मन्त्रालय पनि त्यही हिसाबमा अगाडि बढेको स्थिति पनि छ। र सडक विभागको डिजीले मलाई आएर भनेअनुसार केही निर्माण व्यवसायहरू हामी अब काम गर्न तयार छौँ, प्राविधिक खटाइदिनु पर्यो भन्ने हिसाबमा आफै आउनु भएको छ। मैले संसदको राज्य व्यवस्था समितिले मलाई आमन्त्रण गरेको थियो, त्यहाँ पनि गएर भने र स्पष्ट रूपमा मेरो सार्वजनिक आह्वान के हो निर्माण व्यवसायी मित्रहरूलाई भने, तपाईँहरू टोपी हातमा लिएर काममा जानुहुन्छ, शुभकामना छ, काम गर्नुहोस्। तर एउटा अपेक्षा आएको के हो भने पारदर्शी रूपमा काम गर्नुहोस्, सम्झौतामा जे शर्त स्थापित गरिएको छ त्यसलाई पूर्ण रूपमा पालन गर्नुहोस्, कानुनको पालना गर्नुहोस् र पारदर्शी रूपमा काम गर्नुहोस् र गुणस्तरयुक्त काम गर्नुहोस्। त्यो गर्न सक्नुहुन्न भने तपाईँहरू सबै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको दायरामा चाहिँ हुनुहुन्छ भनेर भने। मेरो सार्वजनिक रूपमा मैले बारम्बार यो अभिव्यक्ति दिइराखेको विषय पनि हो। बडो कारुणिक पिक्चर निर्माण व्यवसायको क्षेत्रमा आएको छ। मैले सामान्य प्रधानमन्त्रीलाई पनि ब्रिफ गरेँ। सार्वजनिक खरिद अनुमान कार्यालयको टोलीले बोलाएँ। अहिले सरकारले भर्खरै सार्वजनिक खरिद नियमावलीमा संशोधन, समय सापेक्ष संशोधन गरेको छ। त्यसका विरुद्ध पनि केही आवाजहरू चाहिँ एउटा प्रेस विज्ञप्ति निस्केको पनि देखेको छु मैले।
कार्टेलिङ छ निर्माण व्यवसायमा। केही ठुला ठेकदारहरू छन्, 6-7 जना 7-8 जना छन्। उहाँहरूकै बिचमा सधैँ ठेक्कापट्टा घुमिराख्यो भनेदेखि उहाँहरू सन्तुष्ट हुने, अन्यथा उहाँहरूको असन्तुष्टिको स्वर बाहिर चाहिँ सम्प्रेषण हुने खालको प्रवृत्ति छ। त्यो प्रवृत्तिले सधैँ प्रोत्साहन प्राप्त गरिराख्ने कि नगर्ने भन्ने कुरा पनि त्यतिकै चुनौतीपूर्ण कुरा चाहिँ हो। अर्को एउटा देखेको बडो विडम्बना कुरा छ यो भूमि व्यवस्थापनको कुरा। म आफै पनि विगतमा निजामती सेवामा रहँदाखेरि भूमि सुधार मन्त्रालयमा 4 वर्ष काम गरेको। यही छिमेकी जिल्लामा अहिले यही कार्यालयले आयोगको कार्यालयले अनुसन्धान गर्यो बाह्रमा, पर्सामा अहिले अनुसन्धानमा छ। बाह्रका त केही मान्छेहरू लगेर मैले थुनिदिएँ पनि, 3टा मुद्दा गएको छ, अरू मुद्दा जाने प्रक्रियामा छ। हाम्रा कार्यालयहरूको अनुगमन प्रणाली कस्तो छ भन्ने एउटा ज्वलन्त प्रश्न त्यसले उपस्थित गरेको छ भन्ने मलाई लाग्छ। लेखापालका कार्यालय प्रमुखको व्यक्तिगत खातामा र सरकारको राजस्व स्टेट ट्रेजरीमा जानुपर्ने पैसा चाहिँ व्यक्तिगत खातामा गएर जम्मा हुन्छ। त्यसको हिसाब किताब हुन रहँदैन। कार्यालयका कागजातहरू व्यक्तिको घरमा चाहिँ गएर राति खानतलास गरेर छापा मारेर लिएर आउनुपर्ने स्थिति छ। त्यो खालको अवस्थाको विद्यमानता रहनुपर्ने हो कि होइन तपाईँहरू आफै निर्धारण गर्नुहोस् राष्ट्रिय सेवक मित्रहरू। अहिले सरकारले एउटा आयोग बनायो यो सार्वजनिक जग्गाहरू खोज्ने। अहिले आयोगकै अनुसन्धानमा पनि छ। ललिता निवासको प्रकरण तपाईँहरूले सार्वजनिक सञ्चार माध्यममा देख्नु भएको छ, त्यो आयोगको अनुसन्धानमा छ। जुम्ला गुठीचौर जो कृषि फार्म थियो, एकजना मालपोत अधिकृतले 590 रुपियाँ जग्गा सबै आफ्नो नातेदारहरूका नाममा चाहिँ वितरण गर्यो। अंश त बाँड्न पाइन्थ्यो, राज्यकै सम्पत्ति पनि बाँड्ने खालका राष्ट्रिय सेवक मित्रहरूको उपस्थिति, त्यो चाहिँ सही हुने विषय होइन। आजकै दिनमा मात्रै आयोगले 3 जना व्यक्तिलाई त्यही प्रकरणमा हिरासतमा लिएको छ। अरू हिरासतमा लिने कुनै पनि अवस्थामा उन्मुक्ति दिने गर्दैन, आयोगले काम गर्दैन। त्यो अनुसन्धानको दायरामा आउनुपर्छ र उनीहरूले सजायको भागीदार हुनुपर्छ, त्यसमा अर्को दुई मत छ भन्ने मलाई लाग्दैन। र आगामी दिनमा यो सरकारले जुन आयोग बनाएको छ सार्वजनिक जग्गा अतिक्रमणको छानबिनका लागि, त्यसले आखिरी जिम्मेदारी बढ्ने त अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै बढ्छ भन्ने मलाई लाग्छ। जहाँसम्म प्युनिटी मेजर्सको कुरा छ त्यो सबै जिम्मेदारी संविधानले आयोगलाई दिएको छ र त्यो आयोगकै जिम्मेदारीमा भोलि त्यसको छानबिनको निष्कर्ष पनि हामीकमा नै आउला र हामीले नै त्यो अनुसन्धानको दायरामा फेरि प्रवेश गर्नु पर्ला भन्ने मलाई लागिराखेको कुरा चाहिँ हो। सङ्घीय मामिलाको बारेमा अघि पनि मैले अलिकति संक्षेपमा भने, यो हामी 7वटै प्रदेशमा गयौँ सङ्घीय मामिला मन्त्रालयसँग मिलेर। म आफै 1 नम्बर प्रदेशमा पनि गएँ, काठमाडौँ पनि मैले एटेन्ड गरेँ, सुर्खेत गएँ, पोखरा गएँ। अरू आयुक्तहरू अरू प्रदेशहरूमा जानुभयो। सङ्घीय मामिलाको सचिव जो अहिले प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ उहाँ पनि मसँग गएको ठाउँहरूमा जानुभयो। हामीले के सोच राख्यौँ भनेदेखि यो एक किसिमको ओरिएन्टेसन चाहिँ आवश्यक छ स्थानीय पदाधिकारीहरूमा भन्ने लाग्यो हामीलाई। उहाँहरू कानुन निर्माणको चरणमा हुनुहुन्थ्यो। सङ्घीय कानुनको परिधिभित्र रहेर मात्रै उहाँहरूले कानुन बनाउने हो। तर अब सरकार, मुलुकमा सरकार चाहिँ धेरै नै भइसकेपछि सबै हामी नै मन्त्री परिषद हौँ भन्ने हिसाबको उहाँहरूको सोच, त्यसलाई मैले सम्मान पनि गर्छु। तर सधैँ कानुन निर्माणको चरणमा छौँ भनेर, सङ्क्रमणमा छौँ भनेर उन्मुक्ति पाउने विषय चाहिँ हुन सक्दैन। मैले बारम्बार उहाँहरूलाई त्यो कुरो पनि सम्प्रेषण गरेँ 7वटै प्रदेशमा गरेको कार्यक्रम मार्फत। आयोगका चासोका विषयहरू के हुन्, सार्वजनिक खरिद ऐनले के भन्छ भन्ने कुरा नै हामीले त्यो सूचना सम्प्रेषण गर्नु थियो, त्यो गयौँ। अहिले फेरि हामी महालेखा नियन्त्रक कार्यालयसँग मिलेर अब महानगरपालिकाको तहमा त वडाध्यक्ष नै एक्जिक्युटिभ फङ्सन गर्ने जिम्मेदारीमा रहनु भएको अवस्था छ। त्यसैगरी वडाध्यक्षको तहसम्म पनि यो कार्यक्रम लिएर जानुपर्छ कि भन्ने एउटा कार्यक्रमको तर्जुमा हामीहरूले गर्दैछौँ र हामी साउनको पहिलो हप्ताबाट त्यो कार्यक्रमलाई लिएर जाने अहिले कार्यक्रम बनाइराखेको अवस्था पनि हो। त्यो एक्सर्साइजहरू चाहिँ अहिले आयोग र महालेखा नियन्त्रकको कार्यालय 2टा मिलेर गरिराखेको अवस्था चाहिँ छ। आयोगमा अहिले पर्ने उजुरीहरूको प्रतिशतहरू पनि सबैभन्दा बढी सङ्घीय मामिला अन्तर्गतकै रहेको छ। एकजना गाउँपालिकाको प्रमुखले, मैले सानो उदाहरण भन्न यहाँ सान्दर्भिक होला, गाउँ परिषदबाटै अब सम्पूर्ण अधिकार नै अबदेखि गाउँ परिषदको काम पनि सम्पूर्ण कार्यपालिकाको काम पनि जिम्मेदारी पनि प्रमुखले नै निर्वाह गर्ने, हामी चाहिँ सुतेर बस्छौँ भन्ने खालको अधिकार लिनुभयो। अब त्यो पाइने कि नपाइने? सङ्घीय मामिला मन्त्रालयले नियुक्ति गर्न पाइँदैन भन्यो। एउटा प्रमुखले के गर्नुभयो भने 25 जना स्वयंसेवक खडा गर्नुभयो। साह्रै दुःख गर्नुहुन्छ उहाँहरूले, त्यसकारण महिनाको 25,000 चाहिँ यसो प्रोत्साहन स्वरूप दिनुपर्छ। त्यो नियुक्ति हो के? आयोगमा अहिले उजुरीहरूको भरमार छ, तर हामी अब सधैँ सङ्क्रमण छ भनेर बस्ने अवस्थामा छैन। त्यस विषयमा चाहिँ कतिपय कुराहरू अहिले अनुसन्धानभित्र प्रवेश गरिसकेको अवस्था छ। सामान्य राष्ट्रपतिज्यूसँग मैले भेट्दाखेरि र सामान्य प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि पनि उहाँहरूको एउटा यो प्रणालीमाथि नै ठुलो प्रश्न कतै उपस्थित त हुँदैन भन्ने खालको चिन्ता, एउटा सरकार चासो चाहिँ मैले
पाएँ। त्यो पाएपछि नै हामीहरूले चाहिँ यो सबै ठाउँमा फेरि एकचोटि ओरिएन्टेसनको कार्यक्रम लिएर जानुपर्छ कि भन्ने सोच बनाएर अनि संयुक्त कार्य गर्न लागेको अवस्था चाहिँ हो। अब यो सेवा प्रवाहको अघि मैले कुरा गरेँ। अब केही समय अगाडि यातायात विभागको डिजीले राज्य व्यवस्था यो संसदीय समितिमा गएर भन्नुभयो 50% कर्मचारी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगिदिइसक्यो भनेर भन्नुभयो। भूमि व्यवस्था मन्त्रालयमा 180 जना जति कर्मचारी आयोगकोले मुद्दा दायर गरेका कारणले अहिले सस्पेन्सनमा हुनुहुन्छ। एउटै केसमा 70 जनासम्मलाई पनि मुद्दा चलाएको छ। 70 जना भनेको चाहिँ अब त्यो जसले जग्गा आफ्नो नाममा राख्यो उनीहरू समेत प्रतिवादी भएका छन्। अहिले पनि धेरै विषयहरू आयोगको अनुसन्धानमा छन् जग्गासँग सम्बन्धित। एक दिन बिहार जस्तो आयोगले स्टिङ अपरेसन गरिराखेको छ र अहिले पनि आयोगको हिरासतमा आयोगको आफ्नै हिरासत पनि छ। त्यो हिरासतमा 25 जनाभन्दा बढी कस्टडीमा हाम्रो कस्टडीमा हुनुहुन्छ। त्यहाँ भएन भनेदेखि अहिले पुलिस कहाँ पनि हामीहरूले पठाउने गरेको अवस्था छ। त्यता पनि हाम्रो चाहिँ हिरासतमा रहेको नियन्त्रणमा रहेको अवस्था चाहिँ हो। यो सुशासनमाथिको ठुलो प्रश्न हो कि होइन? तपाईँ कार्यालय प्रमुख मित्रहरू तपाईँहरूले हेर्नुपर्ने विषय हो कि होइन? अहिले आयोगले मैले त केही समय अगाडि राष्ट्रिय सभाको संसदीय समितिमा पनि गएर भने आयोगले अब सेवाग्राही नै बनाएर कर्मचारीहरूको टोली बनाएको छ। नेपाल सरकार मन्त्री परिषदले प्रमुख आयुक्तको डाइरेक्ट कमान्डमा 15 जनाको इन्टेलिजेन्स टिम स्वीकृत गरिदिएको छ। मेरो टिम छ मसँग र सेवाग्राही बनाएर कार्यालयमा पठाउन थालेछु मैले। केही समय अगाडि मात्रै एउटा कार्यालयबाट पैसा लेनदेनकै भिडियो खिचेर पनि वेल इक्विप्ड छन् हामीका कर्मचारीहरू। अब सेवाग्राही बनाएर पठाउँदाखेरि त्यस खालको पैसा लेनदेनका कुराहरू आयो भने हामी त्यस कार्यालय प्रमुखले मैले चाहिँ देखिनँ भन्न पाउने हिसाबले उन्मुक्ति पाउने अवस्था रहँदैन। त्यो कार्यालय प्रमुखलाई समेत हामी लपेटेर लिएर आएर कारबाहीको दायरामा लिएर चाहिँ आउनेछौँ। त्यो बाटोमा तपाईँहरूको सजगता रहनु पर्यो। मेरो विनम्र आग्रह छ। गाउँमा काम गर्ने एउटा सामान्य कर्मचारीको आँखामा जनताले एउटा कछाड लगाएको किसानले त सरकारलाई खोज्छ नि। त्यो कर्मचारीले गर्ने व्यवहारमा उसले सरकारप्रतिको धारणा बनाउने हो। सरकारप्रतिको धारणा नकारात्मक बनाउने कि सकारात्मक बनाउने भन्ने कुराको निर्धारण त्यो गाउँमा काम गर्ने एउटा सामान्य कर्मचारीको व्यवहार उसको कार्यशैलीमा चाहिँ निर्भर गर्दछ। अनि सरकारप्रतिको सकारात्मक धारणालाई चाहिँ विकासै हुन दिनु भएन तपाईँहरूले भने, तपाईँ अन्तर्गत कर्मचारीहरूले दिनु भएन भने राज्य हुनुको सार्थकता पनि रहँदैन। राज्य हुनुको सार्थकता रहेन भने हामी राष्ट्रिय सेवक हुनुको सार्थकता पनि आफैमा ठुलो क्वेसन चाहिँ हाम्रो अगाडि चाहिँ उपस्थित हुन्छ। त्यसको उत्तर हामीले फेरि हाम्रै पिँढी पछिल्ला पिँढी हाम्रा सन्तानसँग पनि गएर खोज्नुपर्ने अवस्था चाहिँ रहन सक्छ। त्यसो हुँदाखेरि अब यो पाटोलाई यहाँहरूले हेरिदिनु पर्ने मेरो आग्रह चाहिँ छ। मैले पोखरा जाँदाखेरि त्यहाँ पनि भनेको थिएँ वास्तवमा 3 तहका सरकारहरू छन्। अहिले करिब 2/3 सरकार छ, 2/3 सरकार छ। असफल हुने छुट न सङ्घीय सरकारलाई छ न प्रदेश सरकारलाई छ न स्थानीय सरकारलाई छ। अहिले पनि सरकार असफलताको दिशातर्फ उन्मुख भयो भने त्योभन्दा ठुलो चुनौतीपूर्ण कुरा यो मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा अर्को केही पनि हुँदैन। मैले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिकोत्सवमा सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा नै आफ्नो मन्तव्यको क्रममा भने अहिलेको परिप्रेक्ष्यमा असफल हुने छुट नेपाल सरकारलाई पनि छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो दायित्वप्रति सचेत छ र प्रतिबद्ध पनि छ। त्यो प्रतिबद्धता मैले त्यहाँ पनि जाहेर गरेँ, यहाँ पनि जाहेर गर्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेको अवधिसम्म हिजोको मितिसम्म 279वटा मुद्दा हामीले विशेष अदालतमा लगिसकेको अवस्था हो। 2047-48 सालदेखिको हामी इतिहास हेरेर बसेका छौँ। 47-48 सालमा त जम्मा एउटा मुद्दा गएको रहेछ 1 वर्षभरिमा। 71-72मा 303वटा मुद्दा गएर छ। यसचोटि हामी एउटा नयाँ मानक चाहिँ स्थापित हुन सक्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इतिहासमा भन्ने प्रयत्नमा पनि छौँ। हुन त यो प्रयत्न गर्न रहर गर्नुपर्ने विषय होइन, तर बाध्य छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। मुद्दा चलाउने हामी कुनै पनि रहर पालेर बसेका चाहिँ छैनौँ। हामी कुनै पनि विषयमा रहरले प्रवेश गर्दैनौँ, बाध्यताले मात्रै प्रवेश गर्ने हो। त्यो बाध्यता सिर्जना गर्ने कि नगर्ने भन्ने जिम्मेदारी चाहिँ राष्ट्र सेवकहरूमा छ। यहाँहरूले चाहिँ स्फूर्तिले काम गरिदिनु भयो। आयोगको अपेक्षा के हो भने गुणस्तरयुक्त काम होस्, पारदर्शी रूपमा काम होस्, कानुनले जे भन्छ प्रक्रिया जे स्थापित भएको छ त्यो प्रक्रियालाई पूर्णतया पालना गरिदिनु भयो भने हामी कुनै पनि विषयमा प्रवेशै गर्न पर्दैन। हामीले खोज्ने विषय चाहिँ त्यही नै हो। तर बाध्यतावश हामी प्रवेश गर्छौँ र त्यसलाई एउटा निष्कर्षमा हामीले पुर्याउनु पर्ने अवस्था चाहिँ रहन्छ। सिटिजन जुरीको कुरा आयो। अब यो मैले
मेरो प्रमुख आयुक्तको नियुक्तिको सन्दर्भमा संसदीय सुनवाई समितिमा मैले आफ्नो कार्ययोजना प्रस्तुत गरेको विषय पनि हो। प्रवर्धनात्मक र निरोधात्मक कार्यहरूमा आयोग एक्लैले मात्रै सबै थोक गर्न सक्दैन। त्यसमा नागरिकको सचेतता र जागरुकता र सक्रियता त्यही हिसाबमा आवश्यक छ भन्ने ठानेर आयोगले यो प्रक्रियालाई चाहिँ अगाडि बढाएको छ। यो एक हिसाबले पाइलटिङ हो। भोलि हामीहरूले स्थापना गरेका, हामीले सहयोग गरेका नागरिक निगरानी संस्थाहरूले हाम्रो जुन अपेक्षा थियो अपेक्षा अनुसार काम गर्न सकेन भने हामी ब्याक हुनुपर्ने अवस्था पनि आउन सक्छ। हामी चाहन्छौँ कि त्यो ब्याक हुनुपर्ने अवस्था कहिले पनि सिर्जना नहोस्। एउटा नजिक आयोग बडो उहाँहरूसँग सहकार्य गर्न तयार छ, उहाँहरूलाई उत्प्रेरित गर्न पनि तयार छ र एउटा नागरिकहरूलाई सचेत बनाउने कुरामा उहाँहरूको सक्रियता हामीहरूले अपेक्षा गरेको विषय हो। त्यसका लागि आयोगले गर्नुपर्ने सम्पूर्ण सहयोग गर्नको लागि आयोग प्रतिबद्ध छ भन्ने कुरा पनि निवेदन गर्न सान्दर्भिक होला भन्ने मलाई लाग्छ। क्रसर उद्योगको बारेमा अघि हाम्रो प्रमुख सचिवज्यूले पनि कुरा गर्नुभयो। अब यो मकवानपुर क्रसर उद्योगका लागि एउटा उर्वर थल हो, पहिलेदेखि नै हो भन्ने मलाई थाहा छ। म गृह सचिव हुँदाखेरि पनि सधैँ फेस गरिराखेको विषय, म वन सचिव पनि भएँ, वन सचिव हुँदा पनि फेस गरेको विषय। अघि प्रमुख सचिवले जुन मापदण्डको कुरा यहाँ निस्कियो, त्यो मापदण्ड बनाउने गृह सचिवको हैसियतले एउटा पदेन सदस्य मन्त्री परिषदले बनाएको समितिको एउटा सदस्य म पनि थिएँ। त्यतिखेरको एउटा विडम्बनापूर्ण कुरा के हो भने एउटा हामीले अलिकति नियन्त्रणात्मक हिसाबमा नै त्यो तर्जुमा गऱ्यौँ र मलाई अन्तरिम यो थियो खिलराज रेग्मीको अध्यक्षतामा सरकार थियो। मलाई मेरै गृहमन्त्रीज्यूले बेलुका मलाई घरमा फोन गरेर के भन्नु भने तपाईँले साह्रै विरोध गर्नुभएछ र साह्रै कडा बनाउने हिसाबमा जानु छ, भोलिको बैठकमा चाहिँ करिब कमसेकम नबोलिदिनुहोस् है भन्ने हिसाबको चाहिँ उहाँलाई मन्त्रीले प्रेसर थाम्न नसक्ने खालको एउटा वातावरण चाहिँ निर्माण भयो। हामीहरूले त्यतिखेर त्यो मापदण्डमा नै निकासी बन्द गर्ने भन्ने, विदेश निकासी बन्द गर्ने भन्ने कुरा पनि त्यतिखेर नै राखेको, तर तत्काल कार्यान्वयनमा त्यो आउन सकेन। पछि महेश आचार्य वनमन्त्री भएको बेला त्यो मैले उहाँलाई पर्सनली भेटेँ, आयुक्तको हैसियतमा भन्दा पूर्व वन सचिवको हिसाबमा भेटेर उहाँलाई मैले अनुरोध गरेँ। त्यतिखेर बन्द भयो। पछि फेरि त्यो धर्मको अवस्थामा चाहिँ गयो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन भएको छ। चुरेको स्खलन जुन हिसाबले धुवान भएर गइरहेको छ, यो मुलुकका लागि सबैभन्दा ठुलो दुर्भाग्यको अर्को विषय त्यो पनि हो भन्ने मलाई लाग्छ। अहिले तत्काल हाम्रा व्यवसाय मित्रहरूलाई त्यसले नाफा त पक्कै पनि आर्जन गर्ला। सरकारका लागि सीमित विकल्पहरू छन्, तर सरकारले क्रसरका लागि उर्वर क्षेत्र कुन हो भन्ने कुरो पहिचान गरेर त्यसैको उत्खनन चाहिँ गरिदियो भने सबैभन्दा राम्रो हुन्छ। पहिचान गरिदिनु जरुरी छ भन्ने मलाई लाग्छ। नभएपछि त अब खोला केही देख्नै नहुने, सबै अहिले भएका पुलहरू जीर्ण अवस्थामा पुग्ने अवस्था भएको छ। त्यो पुलको लाइफ चाहिँ क्षति भइराखेको, न्यून भइराखेको अवस्था चाहिँ छ। त्यो भनेको त यो मुलुकै सम्पत्तिको नोक्सानी त हो नि। त्यो पाटोबाट हेर्नुपर्ने र चुले स्खलनले हाम्रो यो तराई मधेसलाई, म पनि तराई मधेसकै मान्छे हो, तराई मधेसलाई चाहिँ मरुभूमिकरणको दिशातर्फ उन्मुख गरेर लगिराखेको छ। त्यो दीर्घकाल रूपमा सोच्ने नसोच्ने भोलिको हाम्रो पुस्ताले हामीलाई सराप्नुपर्ने अवस्था क्रिएट गर्ने कि अथवा हाम्रो एउटा उर्वर भूमि हाम्रा भाइ पुस्तालाई छोडेर जाने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण संवेदनशील विषय हो भन्ने मलाई लाग्छ। त्यो पाटोमा सजगता छ। अघि प्रमुखज्यूले मलाई आग्रह गर्नुभयो, मैले सङ्घीय मामिला मन्त्रालयलाई कानुन निर्माणको जुन छ त्यसमा गति दिने मेरो इमान्दार प्रयत्न रहनेछ भन्ने कुरा निवेदन गर्न चाहे। बिचौलियाको कुरा पनि निकाल्नु उहाँले अघि, यो बिचौलियाका पनि वर्गीकरण गर्नुपर्ने अवस्था छ। सङ्घीय बिचौलिया पनि छन्, प्रादेशिक पनि छन् र स्थानीय बिचौलियाहरू पनि छन्। मैले केही समय अगाडि मात्रै सम्पत्ति शुद्धिकरणको महानिर्देशक नयाँ जो आउनु भएको छ, उहाँले मलाई भेट्न आउँदाखेरि भने अब यो बिचौलिया सार्वजनिक सरोकार पदाधिकारी भयो भने त मैले नै बजाइदिन्छु, ठोकिदिन्छु मैले, तर यो बाहिरको बिचौलियालाई त ठोक्ने एउटा महत्त्वपूर्ण आधार तपाईँ हुन सक्नुहुन्छ। तपाईँ त्यसका लागि तयार हुनु होला भनेर 2-4जनाको नाम पनि दिएर पठाएको छु मैले। हरेक क्षेत्रमा बिचौलियाको प्रवेश वास्तवमा त्यो चुनौतीपूर्ण छ, त्यो दुर्भाग्यपूर्ण विषय हो। मैले सामान्य प्रधान न्यायाधीशज्यूलाई भेट्दाखेरि उहाँले पनि उहाँको पनि गहिरो चिन्ता मैले बिचौलियाको बारेमा, न्यायिक क्षेत्रका बिचौलियाका बारेमा पनि उहाँले मसँग एउटा जिज्ञासा चाहिँ राख्नु भएको थियो। अहिले सम्पत्ति शुद्धिकरणको महानिर्देशकलाई मैले त्यो बारेमा ध्यान आकर्षण गरेका छौँ। यहाँका लोकल बिचौलियाहरूलाई त मलाई लाग्दछ स्थानीय प्रशासन त्योभन्दा प्रभावकारी माध्यम अर्को हुन सक्दैन, त्यसैले नियन्त्रण गर्न सक्छ। प्रमुख जिल्लाधिकारी चाहिँ यहीँ हुनुहुन्छ, अब डिआई साहब यहीँ हुनुहुन्छ, एसपी साहबहरू हुनुहुन्छ। उहाँहरूले, म आफै 18-20 वर्ष गृह प्रशासनमै बसेर आएको हुनाले गृह प्रशासनले के गर्न सक्छ भन्ने कुरा सबै कन्ट छ मलाई। अब त्यसको बारेमा अरू कुनै प्रसङ्ग यहाँ उच्चारण गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। प्रोजेक्ट ब्याङ्कको बारेमा योजना आयोगले अब प्रारम्भिक कामहरूको थालनी गरेको छ। हाम्रो आयोजना व्यवस्थापनलाई एउटा ट्र्याकमा लैजाने हो भनेदेखि त्योभन्दा अर्को प्रभावकारी माध्यम के हुन सक्दैन। समयमा काम सम्पन्न नगर्ने प्रवृत्तिलाई त्यसले निरुत्साहित गर्छ।
सम्भाव्यता अध्ययन भएका आयोजनाहरूको ब्याङ्क, त्यो ब्याङ्कबाट झिकेर चाहिँ हामीले आयोजनालाई कार्यान्वयनमा लिएर गयौँ भने समयमा कार्य सम्पन्न गर्ने र प्रवृत्तिलाई चाहिँ प्रोत्साहित गर्दछ। त्यसले योजना आयोग त्यो बारेमा एक्सर्साइज गरिराखेको छ र त्यो आवश्यक कार्य गरिराखेको मैले बुझेको छु। योजना आयोगका सदस्यहरू, उपाध्यक्षज्यूले समेत मलाई यही जानकारी चाहिँ दिनुभएको अवस्था हो। स्थानीय तहमा अहिले अर्को एउटा डरलाग्दो प्रवृत्ति उपभोक्ता समिति, नागरिकहरूलाई नै राखेर उपभोक्ता समिति बनाउने। उहाँलाई 70 जिल्लामा त नक्कली उपभोक्ता समितिको कुरा पनि आएको छ। मैले इटलीको कार्यालयले निर्देशन लिखित रूपमा दिएको छु। त्यसलाई पनि अनुसन्धानको दायरामा लिएर भनेर अहिले प्रहरीले आफ्नो कारबाही गरिराखेको अवस्था पनि हो। आफ्ना नातेदारलाई उपभोक्ता समितिमा राख्ने, अनि उपभोक्ता समिति भन्ने त्यो उपभोक्ता समितिको मनसाय म आफै पनि 6 वर्ष स्थानीय विकास मन्त्रालयमा विगतमा काम गरेको। जनताको सहभागिता, जनताले अनरसिप फिल गरोस् कमसेकम आयोजनाबाट भन्ने पनि हो मूल कुरा। सरकारले सञ्चालन गरेको कार्यमा स्वामित्व ग्रहण जनताले गरिदियो भने त्यो दिगो हुन्छ त्यो कार्यक्रम चाहिँ भन्ने हिसाबमा पनि हो। र जनताको सहभागिता पनि जुटोस्, राज्यले पनि त्यसमा केही लगानी चाहिँ गरिदियोस् भन्ने हो। तर एउटा प्रवृत्ति डरलाग्दो के देखियो भने उपभोक्ता समिति गठन गरेर राज्यबाट पैसा लिने अनि ठेक्कामा लगाउने। ठेकदार हुनका लागि हामीले ठेकदारका रूपमा उपभोक्ता समितिलाई विकसित गर्न राज्यले चाहिँ कुनै पनि अवस्थामा खोजेको होइन। अब साउनदेखि जाने कार्यक्रममा हरेक स्थानीय तहलाई मैले चाहिँ यो सन्देश सम्प्रेषण गर्नुपर्ने छ। अन्यथा त्यो प्रवृत्ति पनि आयोगको अनुसन्धानको दायरामा ल्याउनुपर्ने बाध्यतामा हामी चाहिँ हुन्छौँ। त्यो तपाईँहरूले पनि त्यो बारेमा सजगता निर्वाह गरिदिनुहोस् भन्ने मेरो आग्रह चाहिँ हो। अनि महालेखा परीक्षकले केही समय अगाडि मात्रै सामान्य राष्ट्रपतिले आफ्नो प्रतिवेदन दिनुभएको छ। त्यो प्रतिवेदन आद्यपान्त रूपमा मैले आफैले व्यक्तिगत रूपमा हेरेको छु। त्यो हाम्रो सूचनाको एउटा महत्त्वपूर्ण स्रोत हो आयोगका लागि पनि। त्यसले केही अनियमितताहरू, कानुन उल्लङ्घनका विषयहरूलाई चाहिँ उजागर गरेको छ र मैले 3 दिन अगाडि मात्रै त्यसबाट केही विषयहरू निकालेर करिब 40+ नै होला त्यो विषयहरूमा चाहिँ आयोग प्रवेश गर्दैछ, गरिसक्यो भन्ने पनि हो। त्यो विषयमा चाहिँ गाह्रो तपाईँहरू राष्ट्र सेवक मित्रहरू, तपाईँहरूका लागि पनि यो चाहिँ अलिकति सजग रहनुपर्ने विषय छ। दोहोरो भुक्तानी दिने, प्राविधिकले तोकेको भन्दा मूल्याङ्कन गरेको भन्दा बढी भुक्तानी गर्ने, धेरै अनावश्यक रूपमा भेरिएसन गर्ने, त्यस्तो खालको प्रवृत्तिका कुराहरूलाई त्यसले चाहिँ सङ्केत गरेको छ महालेखा परीक्षकको प्रतिवेदनले। त्यो चिन्ताको विषय चाहिँ हो। सुशासनको एउटा महत्त्वपूर्ण स्थापित सुशासनलाई स्थापित गर्ने हो भने, जनताले अनुभूति गर्ने गरी सुशासनलाई स्थापित गर्ने हो भने महालेखा परीक्षकको प्रतिवेदनलाई जति सानो बनाउने अवसर तपाईँहरूले दिनुहुन्छ, सुशासन त्यहीँनिर स्थापित भएको हुन्छ। त्यो ठेली बढ्दै गयो भने सुशासनका लागि फेरि चुनौती चाहिँ त्यत्तिकै सिर्जना हुँदै जाने विषय पनि हो। अब सङ्गठन संरचनाको बारेमा प्रमुख सचिवले भन्नुभयो, मैले त सामान्य परामर्शसँग भेट्दाखेरि सङ्घीय स्तरको संरचनामै व्यक्तिगत रूपमा म चाहिँ कन्भिन्स छैन। म महिला विकासको डिजी पनि भएर बसेँ 26 महिना। 62-63 पर्साको सिडी हुनुभन्दा अगाडि त्यहीँ महानिर्देशकको रूपमा थिएँ। महिला बालबालिका कार्यालय स्थानीय तहमा गइसक्यो। त्यो विभाग चाहिँ अहिले पनि पालेर राखेको छ हामीले। मैले सामान्य परामर्शलाई त्यही नै दिएको थिएँ उदाहरण नै। वन डिभिजन कार्यालय प्रदेश स्तरमा गइसक्यो, वन विभाग चाहिँ हामी पालेर बसिरहेका छौँ। हुन त त्यहाँ अर्धन्यायिक निकाय पनि हो वन कार्यालय। त्यो अर्धन्यायिक कार्यालय चाहिँ कसरी सम्पादन गर्ने भन्ने एउटा प्रश्न चाहिँ त्यहाँ उपस्थित भइरहेको छ। त्यसको बारेमा छलफल र बहस भइराखेको छ र त्यसको केही कानुनी उपायहरूको खोजी केन्द्रमा भइराखेको मैले बुझेको छु। त्यसो हुँदाखेरि अब फेरि एक हिसाबको पुनर्संरचना हामीले सक्ने बित्तिकै फेरि अर्को पुनर्संरचनाको एक्सर्साइज सुरु गर्नुपर्ने अवस्था चाहिँ कता कता सिर्जना भएको जस्तो चाहिँ लागेको छ। समायोजनको प्रक्रिया भर्खर सकिएको, कर्मचारी समायोजनको प्रक्रिया सकिएको हुनाले मैले त सँगै मामिला मन्त्रालयलाई पनि घचघच्याएको विषय हो यो पुनर्संरचनाको बारेमा। सामान्य प्रधानमन्त्रीलाई पनि मैले रिक्वेस्ट आग्रह गरेँ यो विषयमा चाहिँ आगामी दिनमा सरकारले हेर्ला भन्ने अपेक्षा मात्रै राखेको छ। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संविधानले विगतमा 2टा अधिकार कार्यक्षेत्र दिएको थियो, एउटा अनुचित कार्य र अर्को यो भ्रष्टाचार सम्बन्धी हेर्ने। अहिलेको संविधानले त्यो अनुचित कार्य झिकिएको छ र भ्रष्टाचारमा मात्रै सीमित भएको छ। आयोगले निरन्तर रूपमा त्यो सरकारलाई आग्रह गरेको मैले त राज्य व्यवस्था समितिमा, राष्ट्रिय सभाको समितिमा र मेरो संसदीय सुनवाईमा पनि माननीय सांसदहरूलाई आग्रह गरेको विषय हो। यो कुनै पनि विषयमा प्रवेश नगरिकन यो अनुचित हो कि भ्रष्टाचार हो भने छुटिँदैन। 50-60% बाटो हिँडिसकेपछि अनि अनुचित रहेछ भनेर हामीहरूले फाइल बन्द गर्ने विषय चाहिँ हुन सक्दैन। आयोगभित्र कुनै खराब प्रवृत्तिहरू छ भने त्यो खराब प्रवृत्तिका विरुद्ध त्यसको उपचार चाहिँ खोज्नुपर्छ। खोजेको पनि छ आयोगले। आयोगले आफ्नै हाम्रै सहकर्मी एउटा एकजना आयुक्तलाई हामीहरूले नै मुद्दा लिएर जानु परेको अवस्था पनि हो। त्यो कुरामा आयोग सचेत छ र सक्रियतापूर्वक त्यस्ता विकृतिहरूलाई रोक्न इमान्दार प्रयत्न आयोगको रहेको पनि छ। अहिले आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रनी ऐन दुईटैको संशोधनको प्रक्रियामा छ र मन्त्री परिषदको विधेयक समितिमा त्यो विषय विचाराधीन छ। र मैले सामान्य प्रधानमन्त्री एक हिसाबले मैले उहाँसँग कुरा गर्दाखेरि उहाँ कन्भिन्स पनि हुनुहुन्छ त्यो अनुचित कार्यमा विगतमा भएको जुन विषय छ त्यसलाई
केही न केही प्रकारले आयोगको कानुनमा स्थापित गर्नुपर्छ भन्ने हिसाबमा। अन्यथा स्थानीय तहमा देखिएका विकृतिहरू चाहिँ उपचार त्यसको निराकरण चाहिँ बडो चुनौतीपूर्ण र संवेदनशील विषय आगामी दिनमा रहनेछ भन्ने कुरा चाहिँ हो। हामी छिटोभन्दा छिटो त्यो कानुन प्राप्त होस् भन्ने अपेक्षामा छौँ र त्यसले त्यसपछि आयोगको सक्रियता बढेर जानेछ। आयोगको जुन रणनीति यो 2019मा आयोगले अहिलेसम्म अवलम्बन गरिएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी रणनीतिको अवधि समाप्त हुँदैछ। त्यसको मिड टर्म इभ्यालुएसन पनि हामीले गऱ्यौँ र अहिले हामी नयाँ रणनीति तर्जुमाको प्रक्रियामा चाहिँ एउटा फर्स्ट ड्राफ्ट केही दिन अगाडि मात्रै हामीलाई त्यसको प्रस्तुतिकरण भएको थियो र त्यो अहिले रिफाइन गर्ने प्रक्रियामा हामी छौँ र 2019 पछि नयाँ रणनीति आयोगले अवलम्बन गर्नेछ र आयोग अझ सक्रियतापूर्वक अगाडि बढ्नेछ। आयोगको अनुसन्धान प्रक्रियालाई टेक्नोलोजी बेस्ड र एभिडेन्स बेस्ड बनाएर लैजाने आयोगको इमान्दार प्रयत्न छ। त्यसका लागि आयोगले आफ्नै एउटा इन्जिनियरिङ ल्याब स्थापना गरेको छ। आयोगको आफ्नै फोरेन्सिक ल्याब छ। हामी केही समय पछाडि बर्दिवासमा एउटा र नेपालगञ्जमा अर्को इन्जिनियरिङ ल्याब र क्रमिक रूपमा आयोगका बाहिर सबै प्रदेशमा रहेका कार्यालयहरूमा समेत इन्जिनियरिङ ल्याब स्थापना गर्ने प्रक्रियामा छौँ। आयोगको सङ्गठन र दरबन्दीको पुनर्संरचना नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गरिसकेको अवस्था छ र करिब करिब जनशक्तिको आपूर्ति पनि भइसकेको अवस्था पनि हो। हामी अनुसन्धान प्रक्रियालाई समय सापेक्ष बनाएर लिएर जाने, जहाँ कि अदालतमा पुगिसकेपछि त्यो आयोग चाहिँ असफल हुनुपर्ने अवस्थाको सिर्जना नहोस् भन्ने कुरामा सचेत छ र हाम्रो इमान्दार प्रयत्न त्यही हिसाबमा रहेको पनि छ। आयोगले निरन्तर रूपमा सबै विषयमा बाहिर सार्वजनिक रूपमा उजागर भएका विषयहरूमा मात्रै आयोग प्रवेश गरिराखेको भन्ने छैन। हरेक राष्ट्र सेवकमाथि आयोग सूक्ष्म निगरानीमा छ। यहाँहरूले त्यो कुरालाई बुझिदिनुहोस् भन्ने मेरो विनम्र आग्रह छ। अहिले पनि 140 भन्दा बढी व्यक्तिहरूको सम्पत्तिको छानबिन जुन कुरो बाहिर सार्वजनिक भएको छैन तर आयोगले छानबिन गरिराखेको छ। त्यसमध्ये केही विषय मुद्दाहरू त अदालतमा गएको पनि छ। केही समय अगाडि मात्रै यहाँले थाहा पाउनु भएको छ, नेपाल आयल निगमको एमडी पूर्व एमडी गोपालबहादुर खड्काको विरुद्धमा हामीले 18.5 करोडको मुद्दा लिएर गयौँ। यो साना माछा र ठुला माछाको कुरा गर्छन् बाहिर, सञ्चार माध्यमले धेरै जसो यो सूचना सम्प्रेषण गर्छ। हामी भन्छौँ त्यो भेलुका आधारमा हेर्नुपर्छ, सानो हो कि ठुलो हो भन्ने कुरो। इटरीको यातायात कार्यालयको एउटा लेखापालले 62 करोड राष्ट्रिय मासु, त्यो सानो माछा हो कि ठुलो माछा हो? केही समय अगाडि मात्रै 5.5 करोडको सम्पत्तिको मुद्दा निज विरुद्धमा लाग्छ। दुईवटा मुद्दा निजले बेहोरी राखेर 4वटा श्रीमती राखेर त्यसको वैधानिकतामा मैले प्रवेश गर्दिनँ। 4वटा श्रीमती राख्न पाइने थियो कि पाइने थिएन, एउटा निजामती कर्मचारीले त्यो प्रशासनले खोज्ला, मेरो खोजीको विषय रहेको। आयोग अहिले पनि त्यो कुरामा चाहिँ सम्पत्ति छानबिनको प्रक्रिया चलाएको छ, तर सम्पत्ति छानबिनको मोडालिटी चाहिँ हामीले परिवर्तन गरेका छौँ। त्यसो हुँदाखेरि अब तपाईँहरूको इमान्दार प्रयत्न रहोस् र जनताले राज्यप्रति, सरकारप्रति, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारप्रति एउटा सकारात्मक अनुभूति पार्यो भने मात्रै हामी राष्ट्र सेवक हुनुको सार्थकता पनि स्थापित हुनसक्छ। त्यो बारेमा तपाईँहरूको चाहिँ इमान्दार प्रयत्न रहोस्, मेरो विनम्र आग्रह छ यहाँहरूसँग। हामी हरेक विषयलाई मुद्दाको रूपमा लिएर जाने सोचमा पनि छैन। मैले त नेपाल सरकारका सम्पूर्ण सचिवहरूलाई आयोगमा बोलाएर स्पष्ट रूपमा भनेको छु, कुनै पनि विषयमा सहजीकरण गरिदिनु पर्यो भने आयोगको ढोका 24 घण्टा खुल्ला छ। आयोग त्यसलाई सहजीकरण गर्नको लागि तयार छ। हामीले कतिपय विषयहरू चाहिँ निर्माणसँग सम्बन्धित होस्, अन्य विषयहरूसँग कहिलेकाहीँ त मुख्य सचिवले कुनै इस्युहरू लिएर चाहिँ मौका आउनुहुन्छ, हामीले सहज रूपमा सहजीकरण गरिदिएका छौँ। एउटा अन्डरस्ट्यान्डिङ राखिदिएको अवस्था पनि हो। तर त्यो अन्डरस्ट्यान्डिङ भनेको कानुन सम्मत चाहिँ हुनु पर्यो। त्यो कानुन सम्मत कुराहरूमा मात्रै आयोगले अन्डरस्ट्यान्डिङ राख्छ, प्रक्रिया सम्मत कुराहरूमा राख्छ। प्रक्रियामा केही जटिलताहरू छन् भने बरु त्यसलाई फुकाउने कुरामा सरकारको सचेतता चाहिँ अपेक्षित छ। त्यो सरकारले त्यो बारेमा हेर्छ भन्ने मलाई लाग्छ। त्यसमा बरु कुनै सहयोग र सहजीकरण गर्नु पर्यो भने आयोग त्यसका लागि उत्सुकतापूर्वक प्रतीक्षारत पनि छ भन्ने कुरा पनि राख्न चाहन्छु। र यहाँहरूको धेरै लामो समय म लिन चाहदिनँ। अहिले यो कार्यक्रमको जुन आयोजना गर्यो आयोगको कार्यालय हेटौडा परिवार, उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई खुसी पनि छ, म यहाँ तपाईँहरूका समक्ष मलाई भन्नलाई सङ्कोच छैन, आयोगका बाहिरका कार्यालयहरूमध्ये सबैभन्दा सक्रिय रूपमा आयोगको यो कार्यालय मकवानपुर स्थित कार्यालयले सक्रियतापूर्वक काम गरेको छ। म प्रशंसा पनि गर्न चाहन्छु तपाईँहरूको बिचमा।